सडक अनुशासन कायम गरी सवारी दुर्घटना न्यूनीकरण गर्न गण्डकी प्रदेशका 11 वटै जिल्लामा एकसाथ हुने ट्राफिक सप्ताह 2080 को पर्वत जिल्लामा पनि विविध कार्यक्रम सँगै समुद्घाटन गरिएको छ। बिहान 7 बजे विभिन्न संघ संस्थाका व्यक्तिहरूको उपस्थितिमा र्याली तथा झाँकी सहित पुष्पा बजार परिक्रमा गरिएको थियो। एकसाथ भरिने गरिने कार्यक्रममा सडक अनुशासन सडक दुर्घटना न्यूनीकरण सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रम गरिने जिल्ला ट्राफिक कार्य पर्वतले जानकारी दिएको छ। पर्वत जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद आचार्यको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा जिल्ला समन्वय समिति पर्वतका संयोजक विष्णुराम बिगको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुमन न्युरेको स्वागत मन्तव्य रहेको थियो। उक्त समारोहमा जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख मधुसूदन नेउपाने, पत्रकार महासङ्घ पर्वतका अध्यक्ष सन्तोष थापा, कुस्मा नगरपालिका 12 का अध्यक्ष झलक प्रसाद रिमाल, कुस्मा नगरपालिकाका उपमेयर स्वस्तानी रिजाल, मोदी गाउँपालिकाका अध्यक्ष हिरा देवी शर्मा, जिल्ला समन्वय समिति संयोजक अर्थात् उद्घाटन समारोहका प्रमुख अतिथि विष्णुराम बिक, प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद आचार्य लगायतले बोल्नु भएको थियो। कार्यक्रममा बोल्ने अधिकांश वक्ताले सडकमा राखिएका ट्राफिक चिन्हको सही पालना गर्न, सडक लेनको पालना गर्न, सडकमा हुने 50% दुर्घटना लेन मिचेको कारण हुने गर्दछ भन्दै तोकिएको निश्चित गतिमा सवारी हाँक्न, व्यस्त सडकमा गति सीमित गर्न, जथाभावी हरनको प्रयोग नगर्न, पैदल यात्रुलाई पहिलो प्राथमिकता दिन, सवारीको क्षमताभन्दा बढी यात्रु नबोक्न, सवारी चलाउँदा हेलमेट वा फित्ताको प्रयोग गर्ने, सवारी चालक अनुमति पत्र नलिई सवारी नचलाउने, सवारी साधन अनिवार्य दर्ता गर्ने गरौँ, सार्वजनिक सवारीको हकमा सडक इजाजत पत्र लिएर सार्वजनिक ठाउँमा चलाउने, खतरापूर्ण माल सामान ओसार पसार नगर्ने, तोकिएको ढाँचा अनुसार भाडा कायम गर्ने, सडकमा लापरवाही नगर्ने, मादक पदार्थ सेवन गरेर गाडी नहाक्न आग्रह गर्नुभएको थियो। ड्राइभिङ लाइसेन्स लिने बेलैमा म सक्षम छु, म ड्राइभ गर्न सक्छु, म यो
Yang sebaiknya, yang lebih baik, yang selain, hanya perlu dilakukan.
Dios, soy el chano, por mis caras, desco, caro, y lo dan, ando, y lo dan.